यदि तपाईले असल नियत राखेर देश र जनताको हितमा काम गर्नुहुन्छ भने तपाईको विरुद्ध सिंगै सरकार लागे पनि केही फरक पर्दैन भन्ने एउटा गतिलो उदाहरण बनेका छन् कुलमान घिसिङ। आज सदनमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी यानि कि सिंगो प्रतिपक्ष नै कुलमान घिसिङलाई हटाउन नहुने पक्षमा उभिएका छन्। राप्रपाका सांसद ज्ञानेन्द्र साईले यदि यो सरकारले कुलमानलाई हटाएको खण्डमा सडक र सदन दुवैबाट आन्दोलन गर्ने चेतावनी दिएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले पनि प्राधिकरण कुलमानलाई हटाउन नहुने भन्दै एउटा कुलमान हटाए अर्को हजारौं कुलमान आउने तर्क गरेका छन्। यसैगरी प्रमुख प्रतिपक्षी दल माओवादीका सांसद हितराज पाण्डेले पनि ऊर्जा मन्त्रालयले पटक पटक कुलमान घिसिङलाई स्पष्टीकरण किन सोधेको अर्थात् यो स्पष्टीकरण सोध्नुको कारण के हो भनेर प्रश्न गर्नुको साथै प्राधिकरणबाट कुलमानलाई हटाउन नहुने तर्क गरेका छन्। अझ यति मात्रै हो र अहिलेको सत्तारूढ दल यानि कि नेपाली कांग्रेसकै कयौं नेताहरूले पनि कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन नहुने पक्षमा आफ्नो मत राखिरहेका छन्। यस्तै अहिले देशको केही